पछिल्लो 24 घण्टामा नेपालमा 1948 जनामा कोरोना संक्रमण पुष्टि, थप 28 जनाको निधन। एक महिनाभित्र नागरिकहरूमा कोरोना खोप पुर्याउने फ्रान्सको तयारी। सिनियर रक्षा मन्त्री संघको नेपाल भ्रमणको सायद कहिले भयो त, यसबारे पुरै जानकारी। नेकपाको इन्जिन सिज भयो, मेलमिलापको शुभकामना छ भन्दै कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेललाई बुटोलमा कालो झण्डा देखाइयो। महोत्तरीमा प्रहरीको गोली लागेका एक जनाको मृत्यु। आजबाट कुन जिल्लामा निषेधाज्ञा लगाइयो त, यसबारे महत्त्वपूर्ण सूचना। आयकर नतिरेका जनता पौने 3 लाख करदातालाई फागुनसम्मको मौका। शुक्रबार भारतीय विदेश सचिवले नेपाल भारत सम्बन्ध बारे प्रवचन दिने। नेपालमा कहिले आइपुग्छ त कोरोना खोप, आएपछि कसरी जोगाउने र कसलाई लगाउने, यसबारे पुरै जानकारी। नेपालमा र अन्य देशहरूमा सबैभन्दा भ्रष्ट सांसद र कर्मचारीको सर्वेक्षण सुरु। नेपाल पहिलो नम्बरमा। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर न्यौपाने पक्राउ। बाबुराम भट्टराई सहित 33 सांसदले फिर्ता गरेनन् दशैं भत्ता, यसबारे पुरै जानकारी। WHO ले प्रयोग गर्न नभनेको रेमडेसिभिर नेपालमा अहिलेसम्म प्रयोग गरिँदै एक पद खोज्ने योजनामा प्रचण्ड र माधव कुमार नेपाल। केपी शर्मा ओली भने नछोड्ने अडानमा। कक्षा 12 को परीक्षा नतिजा कहिले आउँछ त, यसबारे महत्त्वपूर्ण सूचना। भारत र बंगलादेशको हवाई उडान खोल्ने सरकारको निर्णय। सुनको भाउ तोलामा आज फेरि 1000 रुपैयाँले सस्तियो, प्रति तोला 91,500 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचार तर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1948 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 9210 नमुना परीक्षण गर्दा 774 महिला र 1774 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या भने 2,26,026 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 28 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1389 रहेको छ। आजसम्म 2,07,998 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 2140 जना संक्रमण मुक्त भएका हुन्। देशभर 16,629 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 445 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेललाई बुटवलमा कालो झण्डा देखाइएको छ। बुटवलबाट पश्चिम सैना मैनातर्फ जाने क्रममा नेता पौडेललाई नेपाल विद्यार्थी संघ र तरुण दलका कार्यकर्ताले तिनाउ पुल नजिक नेपालगञ्ज रोडमा कालो झण्डा देखाएका हुन्। नेता पौडेल आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 2 को सैना मैना मावि, रानी बगिया र पररोह माविको मुर्गियाको नवनिर्मित भवनको उद्घाटन गर्न जाँदै थिए। प्रहरीले कालो झण्डा देखाउने प्रदर्शनकारीलाई तत्कालै सडकबाट हटाएपछि नेता पौडेल आफ्नो गन्तव्यतर्फ लागेका छन्। कालो झण्डा देखाउने कसैलाई पनि नियन्त्रणमा भने नलिएको प्रहरीले जनाएको छ। बालुवाटारको सरकारी जग्गा आफ्नो छोराको नाम गराएको र वर्तमान सरकार एकपछि अर्को ठूलो भ्रष्टाचारमा मुछिएको हुँदा पौडेललाई कालो झण्डा देखाएर विरोध गरिएको कांग्रेस रूपन्देहीका युवा नेता विष्णु पोखरेलले बताएका छन्। गत संसदीय चुनावमा बुटवललाई स्थानीय राजधानी बनाउने मुख्य चुनावी एजेन्डा बनाएर चुनाव जिते पनि अन्तिममा एजेन्डा छोडेर अर्थमन्त्री पदसँग राजधानी साटेको आरोप पनि पौडेललाई लाग्दै आएको छ। आफूलाई बुटवलमा कालो झण्डा देखाएको विषयमा प्रतिक्रिया दिँदै महासचिव विष्णु पौडेलले त्यसलाई आफूले विकास विरोधी झण्डाको रूपमा बुझेको बताएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत कार्तिक पहिलो साता सांसदहरूले नै दशैं भत्ता लिएको समाचारले धेरै ध्यान तानेको थियो। यो विषयलाई सामाजिक सञ्जालमा बहसको विषय बनाउन पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि भूमिका खेले। त्यसबेला डाक्टर भट्टराईले दशैं भत्तासँग जोडिएर 3वटा ट्विट गरेका थिए, जहाँ उनले सांसदको मात्रै नभएर सरकारी कर्मचारीको समेत दशैंमा वितरण हुने अतिरिक्त तलब भत्ता रोक्न माग गरेका थिए। सर्वत्र आलोचना भएपछि सांसदहरूले धमाधम दशैं भत्ता फिर्ता गरे, तर तिनै डाक्टर भट्टराईले भने अझैसम्म दशैं भत्ता फिर्ता गरेका छैनन्। संसद सचिवालय स्रोतका अनुसार दशैं भत्ता फिर्ता नगर्ने सांसदहरूमा डाक्टर भट्टराई एक्ला सांसद भने होइनन्। भट्टराईको पार्टी जनता समाजवादी पार्टी जसपाका 1 जना बाहेक सबै सांसदले दशैं भत्ता फिर्ता गरेका छैनन्। हाल जसपाका 34 सांसद रहेका छन् भने यी सबैले दशैं भत्ता भने फिर्ता गरेका छैनन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संकटपछि बन्द रहेको अन्तर्राष्ट्रिय उडान क्रमशः खुकुलो बनाउँदै जाने निर्णय सरकारले लिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले दुई छिमेकी मुलुक भारत र बंगलादेशसँगको हवाई उडान खोल्ने निर्णय लिएको हो। सांस्कृतिक पर्यटन तथा नागरिक
नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले दिएको जानकारी अनुसार यी दुई देशबीचको उडान खोल्ने मिति भने तय भइसकेको छैन। ती देशसँगको आवश्यक परामर्शपछि उडान सञ्चालन मिति तय गरिने भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी सरकारले भिजिट भिसा र अनअराइभल भिसा पनि खोल्ने निर्णय लिएको छ। पर्यटन क्षेत्रलाई खुकुलो बनाउने निर्णय लिँदै सरकारले भिजिट भिसा र अनअराइभल पनि दिने निर्णय गरेको मन्त्री भट्टराईले जानकारी दिएका छन्। यी दुवै भिसा दिने प्रक्रिया नेपालमा 2076 चैत्र 11 गते लकडाउन गरेसँगै बन्द भएका थिए। सरकारको यो निर्णयसँगै अब देशमा विदेशी पर्यटकको आगमन पनि सहज हुने भएको छ। यानि कि दर्शकवृन्द, भारत र बंगलादेशसँगको हवाई उडान खोल्ने सरकारले निर्णय गरेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोनाको औषधि सम्बन्धी रहेको छ। फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोले मंगलबार यस वर्षको अन्तिम सम्ममा आफ्ना नागरिकहरूलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने तयारीमा रहेको बताएका छन्। राष्ट्रिय टेलिभिजनमा सम्बोधन गर्दै उनले खोप आएसँगै व्यापक मात्रामा खोप कार्यक्रम चलाइने बताएका छन्। यद्यपि म्याक्रोले मुलुकमा खोप लगाउनु अनिवार्य भने नगरिने बताएका छन्। अहिले युरोपका सरकारहरू एक दशककै सबैभन्दा ठूलो खोप कार्यक्रमको अवधारणा अघि सारिरहेका छन्। यद्यपि फ्रान्समा यो काम त्यति सजिलो भने छैन। फ्रान्सका नागरिकहरू खोपमा सबैभन्दा कम विश्वास राख्छन्। एक अध्ययनका अनुसार फ्रान्सका 69% मानिसले नियामकबाट अनुमति पाए कोरोना खोप लगाउने बताएका थिए, जबकि अमेरिकामा यो संख्या 67% थियो। यानि कि दर्शकवृन्द, एक महिनाभित्र नागरिकहरूमा कोरोना खोप पुर्याउने फ्रान्सको तयारी रहेको छ भने अब नेपालमा कहिले कसरी आइपुग्छ कोरोना खोप, आएपछि कसरी जोगाउने र कसलाई लगाइनेछ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, अहिले विश्वभर 260 वटा खोप परीक्षणको चरणमा छन्, जसमध्ये 57 वटा क्लिनिकल ट्रायलमा छन् भने यी मध्ये पनि 12 वटा तेस्रो चरणको परीक्षणमा रहेका छन्। तेस्रो चरणको परीक्षणमा फरक फरक उमेर समूह, भौगोलिक अवस्थितिका मानिसहरूलाई धेरैवटा समूहमा विभाजन गरेर खोप लगाइन्छ। यसबाट विभिन्न समूहमा कस्तो प्रभाव पर्छ भनेर अध्ययन गरी निचोड निकालिन्छ। दर्शकवृन्द, अहिले रुस, चीन, भारत र अक्सफोर्डले पुरानो विधिबाट खोप बनाएका छन्। अन्तिम चरणको परीक्षणमा रहेका मध्ये फाइजर, मोडर्ना र अक्सफोर्डले तेस्रो चरणको परीक्षण पनि सकिएको र त्यसबाट ती खोप निकै प्रभावकारी देखिएको जनाएका छन्। त्यसैगरी दर्शकवृन्द, अक्सफोर्डले बनाएको कोरोना खोप बजारमा सबैभन्दा सस्तोमा पाउने सम्भावना छ। यसको प्रति डोज 3 देखि 4 डलर पर्ने अनुमान गरिएको छ। यानि कि यसको प्रति डोज नेपाली रुपैयाँमा 400 देखि 500 रुपैयाँमा पर्ने अनुमान गरिएको छ। मोडर्ना र फाइजरको खोपलाई भने प्रति डोज 20 देखि 35 डलर यानि कि नेपाली रुपैयाँ 3 देखि 4 हजार सम्म पर्ने भएको छ। यी खोप 2 डोज दिनुपर्ने हुन्छ। दर्शकवृन्द, अब नेपालमा कोरोना खोप कसरी आउनेछ त? नेपालको जनसंख्याको 20% पुग्ने गरी कोभ्याक्स फेसिलिटीबाट खोप आउनेछ। त्यसको मूल्य 1.6 देखि 2 डलर सम्म पर्नेछ। विश्व बैंकदेखि बिल गेट्स फाउन्डेसन सम्म सबैले कोभ्याक्स फेसिलिटीमा पैसा हालेका छन्। कोभ्याक्सले गरिब देशहरूमा यो खोपलाई 2 डलर यानि कि नेपाली रुपैयाँ 200 देखि 250 सम्म पनि पर्नु हुँदैन भन्दै आएको छ। नेपालको 20% जनसंख्या भनेको 60 लाखको हाराहारी हुनेछ। प्रति व्यक्ति 2 डोज किन्दा नेपालले 1 करोड 20 लाख डोज किन्नु पर्ने हुन्छ। त्यस आधारमा 2 डलर अनुसार हिसाब गर्दा पनि 2 करोड 40 लाख डलर हुन्छ। अमेरिकी डलर र नेपाली रुपैयाँको अहिलेको विनिमय दरका आधारमा यो रकम 2 अर्ब 83 करोड रुपैयाँ हुन आउँछ। दर्शकवृन्द, अब नेपालमा आएपछि कोरोना खोप कसलाई दिइन्छ त? नेपालले प्राप्त गर्ने 20% कोरोना खोप मध्ये 3% स्वास्थ्य तथा सामाजिक क्षेत्रमा अग्रपन्थीमा रहेर काम गर्ने समूहले प्राप्त गर्नेछन्। यानि कि यसमा डाक्टर, नर्स, पारामेडिकल्स, अस्पतालमा काम गर्ने कर्मचारी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका नै त्यस समूहमा पर्लान्। त्यसपछि सडकमा ड्युटी गर्ने प्रहरीलाई दिइनेछ। त्यसैगरी 17% भने 55 वर्षभन्दा माथिको उमेर समूहका मानिसहरूलाई दिइने भएको छ। त्यसपछि मात्रै 14 वर्षभन्दा माथिको उमेरका सबैलाई कोरोना खोप दिने योजना बनाइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा लगाइएको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, 6 वर्षीय बालिकाको हत्यारालाई लिएर तनावपूर्ण रहेको बर्दियाबासमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। मंगलबार भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका एक पुरुषको मृत्यु भएपछि स्थिति बिग्रन नदिन भन्दै महोत्तरी प्रशासनले बर्दियाबास नगरपालिकामा निषेधाज्ञा जारी गरेको हो। बर्दियाबासमा 5 जना भन्दा बढी भेला हुन रोक पनि लगाइएको छ। आउनुहोस् खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 12 को परीक्षाको नतिजा कहिले आउँछ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सकिएको 1 महिना भित्रमा परीक्षाफल प्रकाशित गर्ने तयारी थालेको छ। कोभिड-19 का कारण परीक्षा ढिला भए पनि परीक्षाफल छिट्टै प्रकाशित गर्ने गरी तयारी थालिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। कक्षा 12 को परीक्षा गत मंगलबारबाट सुरु भएको थियो। परीक्षा सकिएको 1 महिना भित्र परीक्षाफल सार्वजनिक गर्ने हाम्रो योजना छ, अध्यक्ष पौडेलले भनेका छन्। ढिला नतिजा प्रकाशित गर्ने हाम्रो मनासय छैन। उनले अहिलेसम्म शान्तिपूर्ण ढंगले परीक्षा सञ्चालन भइरहेको पनि जानकारी पहिले नै दिइसकेका छन्। उनले के कति कोरोना संक्रमितले
कसले अहिले परीक्षा दिइसकेका छन् भनेर तथ्याङ्क भने परीक्षा सकिएपछि मात्रै थाहा हुने बताएका छन्। उनका अनुसार यस वर्ष 4,33,000 विद्यार्थीले कक्षा 12 को परीक्षा दिइरहेका छन् भने देशभर 4,105 वटा परीक्षा केन्द्र तोकिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, 2 दिने नेपाल भ्रमणका लागि बिहीबार यानि कि आज काठमाडौँ ओर्लिने भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले शुक्रबार नेपाल भारत सम्बन्धमा एक विशेष प्रवचन दिने भएका छन्। एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेशनल अफेयर्सले आयोजना गर्ने कार्यक्रममा भारतीय विदेश सचिवले द्विपक्षीय सम्बन्ध र साझेदारीको विषयमा बोल्नेछन्। एआइडिए का कार्यकारी अधिकृत सुनिल केसीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, यो कार्यक्रम पब्लिक डिप्लोमेसीलाई प्रबन्धन गर्ने हाम्रो वृत्त उद्देश्यको एक अंश हो। यो कार्यक्रमले द्विपक्षीय सम्बन्धलाई अझ घन बनाउन सहयोग गर्नेछ। विभिन्न थिंक ट्याङ्क, राजनीतिक दलका नेता, सरकारी अधिकारी, कूटनीतिक मिशनका पदाधिकारीहरू र अन्य विभिन्न क्षेत्रको सहभागितामा जनाउने सो संस्थाले जानकारी पनि दिएको छ। यानि कि दर्शकवृन्द, शुक्रबार भारतीय विदेश सचिवालयले नेपाल भारत सम्बन्ध बारे प्रवचन दिने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिन अघि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना संक्रमितको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न आग्रह गरेको छ। डब्ल्युएचओको विज्ञ समूहले कोभिड उपचारमा यसको प्रभावकारिता पुष्टि नभएको भन्दै प्रयोग नगर्न आग्रह गरेको हो। डब्ल्युएचओले कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर औषधि चलाउन उचित नहुने भने पनि नेपालमा भने कोरोना संक्रमितको उपचारमा प्रयोग गरिँदै आएको छ। रेमडेसिभिर प्रयोगले संक्रमितको उपचारमा सकारात्मकै प्रभाव देखिएकाले यसलाई निरन्तरता दिइने अधिकारीहरूले बताएका छन्। सुरुमा क्लिनिकल ट्रायलको रूपमा प्रयोग गरिएको रेमडेसिभिरले पार्ने प्रभाव बारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अन्तिम प्रतिवेदन सार्वजनिक गरिसकेको छैन। तर यसले गरेको यसको प्रारम्भिक रिपोर्टले यसको प्रयोग प्रभावहीन भने नदेखिएको यसको प्रयोग गर्दा लक्षण केही घटाएको पाइएको बताएको छ। यानि कि दर्शकवृन्द, डब्ल्युएचओले प्रयोग नगर्न भनेको रेमडेसिभिर नेपालमा प्रयोग भइरहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, सुनको भाउ ओह्रालो लाग्ने क्रमले बिहीबार पनि निरन्तरता पाएको छ। बिहीबार सुनको प्रति तोला मूल्य 1,000 रुपैयाँले सस्तिएको नेपाल स्वचार्दी व्यवसायी महासंघले जनाएको छ। बुधबार प्रति तोला 1,800 रुपैयाँले सुनको भाउ घटेको थियो। महासंघले बिहीबारको कारोबारका लागि छापावाला सुनको मूल्य 91,500 रुपैयाँ तोकेको छ। यस्तै तेजाबी सुनको कारोबार मूल्य 91,000 रुपैयाँ रहेको छ। बुधबार छापावाला सुनको भाउ 92,500 र तेजाबी सुनको भाउ 92,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले सस्तिएको छ भने बुधबार 1,180 रुपैयाँमा कारोबार भएको चाँदीको बुधबारको भाउ 1,175 रुपैयाँ तोकिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि एकपटक प्रधानमन्त्री केपी ओलीलाई एक पदबाट विदा गर्ने कसरत सुरु भएको छ। एक व्यक्ति एक पदको विषयले पटक पटक तनाव ल्याइरहेका बेलामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले फेरि यसलाई चर्काउने रणनीति बनाएका हुन्। एक व्यक्ति एक पदको बहस चलिरहे पनि नेकपाले अहिलेसम्म कार्यान्वयन गर्न सकिरहेको छैन। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीचको विवाद उत्कर्षमा पुगेपछि फेरि यही बहसले प्रवेश पाएको छ। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीचको विवादले पार्टी विभाजनतर्फ गइरहेका अवस्थामा अहिले पनि प्रधानमन्त्री ओलीले एक पदबाट हट्नुपर्ने अध्यक्ष दाहाल सहित बहुमतका सदस्यले माग गर्न थालेका छन्। अध्यक्ष दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका बहुमतका सदस्यले प्रधानमन्त्री ओली विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। यानि कि दर्शकवृन्द, एक पद खोज्ने योजनामा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल रहेका छन् भने तर प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि पद नछाड्ने अडानमा रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा सर्वेक्षणमा सहभागी नेपालीहरूले सांसद र सरकारी कर्मचारीहरूलाई सबैभन्दा बढी भ्रष्ट भएको निष्कर्ष निकालेका छन्। ट्रान्सपरेन्सी इन्टरनेशनलले एसियाका 17 देशमा गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 प्रतिवेदन अनुसार सांसद र कर्मचारीलाई भ्रष्टाचारी मान्ने उत्तरदाता समान 43% यानि कि बराबर रहेका छन्। गएको 12 महिनामा भ्रष्टाचारको अवस्था परिवर्तन भएको मान्नुहुन्छ भन्ने प्रश्नमा 58% भ्रष्टाचार बढेको छ भन्ने जवाफ आएको छ। यो नतिजा अनुसार सर्वेक्षणमा समेटिएको सबै देश मध्ये नेपालको अवस्था सबैभन्दा खराब हो। कम्बोडियामा 12, दक्षिण कोरियामा 17 र चीनमा 20% ले मात्रै भ्रष्टाचार बढेको निष्कर्ष निकालिएको छ। जानकारहरूका अनुसार यो सर्वेक्षणको सबैभन्दा खराब पाटो नै यही हो। ट्रान्सपेरेन्सी इन्टरनेशनल टीआई नेकपाका अध्यक्ष खेमराज रेग्मी भन्छन्, प्रधानमन्त्रीले भ्रष्टाचारीको मुखसम्म हेर्दैन भनिरहनु भएका बेलामा एसियाका 17 देश मध्ये नेपाल सबैभन्दा बढी भ्रष्टाचार बढेको मुलुक हुनुपर्ने दुर्भाग्य हो भनेर उनी बताउँछन्। रेग्मीका अनुसार प्रधानमन्त्री स्वयं भ्रष्टाचारमा मुछिएका आफ्ना कलिगलाई बचाउन लाग्नु भएको छ भन्ने उल्लेख हुनु पनि सुखद होइन भनेर उनको भनाइरहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकार
सरकारले विगत 6 वर्ष यता स्थानीय लेखा नम्बर लिएर पनि कर नतिरेका करदाताहरूलाई आर्थिक ऐन 2077 ले दिएका छुट तथा सुविधा उपयोग गर्न पुनः सचेत गराएको छ। आर्थिक ऐन 2077 अनुसार आर्थिक वर्ष 2070-71 यता स्थायी लेखा नम्बर लिएर पनि आय विवरण पेश नगर्ने आय विवरण अनुसार आयकर नतिरेका करदाताका लागि फागुनसम्मको मौका दिइएको छ। आन्तरिक राजस्व विभागका अनुसार आय विवरण पेश नगर्ने र कर नतिर्ने करदाताको संख्या 2,80,638 रहेको छ। विभागले देशका ती करदातालाई आगामी फागुनसम्म आर्थिक ऐनले छुट दिएको तथा सुविधा उपयोग गरी कर तिर्न ताकेता गरेको हो। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार दिउँसो उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। उनी विरुद्ध नेपाल इन्जिनियरिङ कलेजले प्रहरीमा उजुरी दिएको थियो। उनी विरुद्ध 3 करोड 71 लाख रुपैयाँ ठगेको आरोप रहेको सीआईबी का निर्देशक आइजी सहकुल थापाले जानकारी दिएका छन्। नेउपाने नेपाल इन्जिनियरिङ कलेजमा 2056 असार 18 देखि 2057 मङ्सिर 7 गतेसम्म पहिलो कार्यकाल र 2070 मङ्सिर 23 देखि 2075 असोज 15 गतेसम्म दोस्रो कार्यकाल अध्यक्ष रहेका थिए। उनी अध्यक्ष भएका बेलामा कलेजको बेरुजु 23 करोड 10 लाख 23,443 रुपैयाँ देखिएको छ। उनको नाममा मात्र 3 करोड 71 लाख 53,650 रुपैयाँ बिगो कायम भएको छ। यानी कि दर्शकवृन्द, नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ परेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला औपचारिक नेपाल भ्रमण सकेर दिल्ली फर्केको पछिल्लो आइतबार चीनका रक्षा मन्त्री तथा स्टेट काउन्सिलर वेइ फेङ्हे काठमाडौँ उत्रिँदैछन्। समाचार स्रोतका अनुसार काठमाडौँमा उच्च स्तरीय भेटघाटका लागि केही घण्टा खर्चेर उनी बंगलादेश र पाकिस्तानको भ्रमणमा जानेछन्। चीनिया रक्षा मन्त्रीको काठमाडौँ भ्रमणको कार्यसूची के हो, यस विषयमा परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चीनिया दूतावास अहिलेसम्म मौन रहेका छन्। कूटनीतिक मामिलाका जानकारहरूले भने रक्षा मन्त्रीको भ्रमणको सायद अलि नमिलेको टिप्पणी पनि गर्न थालेका छन्। यानी कि दर्शकवृन्द, चीनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको सायद आउने आइतबार तोकिएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।